अर्काले चाहिँ अब के गर्यो भने फटाफट काम मात्रै गरिरहेछ। अब यहाँको काठमाडौँको त अब जात्रा देखिराखेका छौँ है, अनि उसले केही सल्लाह सुझाव दिए हो अर्काले? सकारात्मक आलोचना भने त तपाईँको चाहिँ नै नेताहरूको त ठुलो सम्पत्ति हो। ओहो, यसो पो रहेछ त। अनि आज अर्काले के भन्नु मलाई खोजिया छ, अनि फलानाले के भन्नु मलाई त्यो खोजिया छ, यस्तो पाराले पनि जाने मानहरू चल्छ गर्दाखेरि त्यो बल बाहिर गएछ, अनि त्यो बाहिरको दर्शकको टाउकोमा बल लागेछ र त्यो बल टाउकोबाट चाहिँ रिटर्न भएको बलले स्कुलको चाहिँ तपाईँको चाहिँ नि त्यो झ्याल हुन्छ नि सिसा झ्यालमा लागेछ, झ्याल फुटेछ। उनी धरानको मेयर अब यहाँ यो चाहिँ नि तपाईँको चाहिँ नि फोहोरको डङ्गुर देखिसके पछाडि उनलाई पनि असहज भयो होला, किनभने धरान धेरै सफा छ। बलात्कृत भएको आमाबाट जन्मिएका बच्चाहरू जो हुन्छ बाउको ठेगान हुँदैन, होइन, उहाँलाई नाता लिनु, बाउको नाता नखोलेको अथवा बाउ नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ प्रखर वक्ता डिलीराम खनाललाई। विशेष गरी आज हामी राजनीतिको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। डिली सर, यहाँलाई स्वागत छ। ल, धन्यवाद। हजुर, पछिल्लो समय चर्चामा रहनुभएका मेयर हर्क साम्पाङ र बालेन शाह बिच चाहिँ अहिले फेसबुकमा दोहोरी ब्याटल जस्तै चलेको छ सर, तपाईँ यसलाई कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ? अब दुवैजना स्वतन्त्र उम्मेदवार दिएर चुनाव जिते, होइन, अर्काले चाहिँ अब के गर्यो भने फटाफट काम मात्रै गरिरहेछ। अब यहाँको काठमाडौँको त अब जात्रा देखिराखेका छौँ है, अनि उसले केही सल्लाह सुझाव दिए हो अर्काले, अब राम्रो कुरो पत्तैन नेपालीलाई, भएको त्यही हो, अनि अब काम केही गर्न नसकेपछि यही सामाजिक सञ्जालमा आरोप प्रत्यारोप। हजुर, जस्तै अर्काले भन्नुभएको छ राजनीतिमा आलोचना हुन्छ, हुन्छ, आलोचना नै सुझाव हो भन्नुभएको छ नि त, त्यो 100% सत्य बल्या हो। आलोचना पनि तपाईँको चाहिँ नि होइन पचाउन सक्दैनन् भने किन राजनीति गर्नु? ल भन्नुहोस् त, नेता भनेको के हो? नेतामा हुने गुण के हो? तपाईँको चाहिँ समर्थन पनि हुन्छ, विरोध पनि हुन्छ, आलोचना हुन्छ, सकारात्मक आलोचना भने त तपाईँको चाहिँ नि नेताहरूको त ठुलो सम्पत्ति हो। ओहो, यसो पो रहेछ त कुरो त, त्यो यसो खोपडीमा घुस्नु पर्यो नि। बालेन शाहको चाहिँ राजनीतिक चेत अलिकति नपुगेको हो नि, यो त कस्तो हुन्छ भने जस्तो मैले के भनेको छु भने मैले पनि भने हो यो तरिकाले चल्दैन है, मैले नै भने हो नि त। जस्तो अहिले मुख्य कुरो के हो भने काठमाडौँमा अब अन्य संरचनाहरू छँदैछन्, हेर्नुहोस्, पुरातात्विक महत्त्वका यो जुन हाम्रा चाहिँ थिए नि त सम्पदाहरू, सम्पदा त तपाईँको केपी शर्मा ओलीले ध्वस्तै पार्दे, जस्तो भूकम्प पछाडि जुन पुरातत्वको पनि तपाईँको स्वीकृति लिनुपर्ने ठाउँमा नलिकन रानी पोखरीको जुन पुननिर्माण गरियो त्यो हाम्रो ऐतिहासिक सम्पदालाई ध्वस्त पार्ने प्रपञ्चमा केपी ओली लागे। तर त्यो रानी पोखरीको कुरोमा त सर पहिला जुन पुरातात्विक महत्त्वको त त्यसमा मापदण्ड पुरातात्विक मापदण्ड नपुगेर फेरि त्यसलाई भत्काएर पुननिर्माण गरियो नि त पुरातात्विक तरिकाले नै, होइन, खर्च त धेर भयो नि त, खर्च त भयो, अनि त्यसै गरी चाहिँ तपाईँको धरा हेर्नुहोस्, यो कुरो त बालेनले पनि उठाएको हो नि त, तर अहिले चाहिँ के गरिरहेछन् भने कि, र जहाँसम्म फोहोरको कुरो छ मैले त भनिदिएको छु त्यहाँ चाहिँ मैले जुन प्रविधि हुनुहुन्छ होइन प्राविधिक उहाँको नम्बर पनि दिएँ, बालनलाई यो कुरो पुर्याइदियो भने कि, जस्तो अब चाहिँ तपाईँको काठमाडौँका कति ठाउँमा खाली जग्गा छन् है, यहाँ तिनकुनेको जुन खुल्ला चौरी छ नि यहाँ यो पराजुलीहरूको जग्गा हो यो है, अब यो अदालतमा अझै चाहिँ विचाराधीन छ मुद्दा, पैसालाई भएको छैन, अब यत्रो चाहिँ प्राइम लोकेसनको जग्गा ल यहाँ ल्याएर चाहिँ तपाईँको चाहिँ यो जुन कोटेश्वर बानेश्वर होइन यो सिनामङ्गल गौशाला एरियाको जुन फोहोर छ जति परिणाममा चाहिँ यो यो क्षेत्रको चाहिँ होइन यो जम्मा हुन्छ त्यसलाई यहाँ ल्याउँ र दुईवटा प्लान जडान गरौँ त, अनि एउटा प्लानबाट उत्पादन भएको विद्युत यता यो बेड लगाइदिउँ यो कोटेश्वर होइन, अनि यता बानेश्वर यता यो तपाईँको चाहिँ काँडागारी पेप्सिकोला यो यो ठाउँमा प्रोभाइड गरौँ र अरू भनेको अनि यही क्षेत्रलाई चाहिँ प्रोभाइड गरौँ विद्युत र अर्को चाहिँ प्लान जडान गरौँ यो वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भवन जुन छ नि बानेश्वरमा त्यही जडान गरौँ, अब यो फेरि प्रश्न उठ्ला, त्यहाँ त संसद भवन पनि छ फोहोर गनाउला नि भन्ने कुरो पनि आउला, फोहोर गनाउँदैन किनभने यो चाहिँ नि थुप्रिएको फोहोरको डङ्गुरबाट फैलिएको दुर्गन्धभन्दा त्यो सदनमा बस्ने तपाईँको चाहिँ नि सांसद हुँ भन्ने रड्डी गन्दे नालीका किराहरू गनाएका छन् त्योभन्दा धेरै यिनीहरू गनाएका छन्, त्यसमा उनीहरूले त्यहाँ पनि राखौँ दुईवटा प्लान जडान गर्न सकिन्छ त्यहाँ, र कहाँ कहाँ छन् त अब यस्ता सम्भावित ठाउँ त खोज्नु पऱ्यो नि त मेयरले होइन, र तर यसरी सहरको बिचमा भन्दा अलिकति सहरभन्दा बाहिर कहीँ भौगोलिक दृष्टिले चाहिँ अलिकति टाढा
त्यस्तो ठाउँमा राखेदेखि जहाँ मानव बस्ती छैन यहाँ त घना बस्ती छ अलिक असर त पर्ला नि त सर। अनि योभन्दा घना बस्ती योभन्दा चाहिँ व्यवस्थित भएका चाहिँ तपाईँको जापानको राजधानी टोकियोमा त सहरभित्रै गरिरहेको छ त, त्यो त तरिका हुन्छ नि टेक्नोलोजी हो नि, त्यो छ भनेको त नेपालीसँगै छ क्या टेक्नोलोजी। अस्ति आएको थियो त हेर्नु तपाईँको चाहिँ नि रामकृष्ण निरौला उहाँसँग पनि छ यो प्रविधि के, त्यसै गरी तपाईँ सम्राट दाहालसँग पनि छ। अब यिनीहरू चाहिँ गर्नै दिँदैनन्, यस्ता मान्छेहरूसँग सम्पर्कमै जाँदैनन्। अनि आज हर्कले के भन्नु मलाई खोजिया छ, अनि फलानाले के भन्नु मलाई त्यो खोजिया छ, यस्तो पाराले पनि चाहिँ मानवर चल्छ। ल भन्नुहोस् त कामको त सूची पो बनाउने हो त, अनि कसले चाहिँ त्यहाँ डिस्टर्ब गर्छ, कसले चाहिँ काम गर्न दिँदैन, होइन जनतालाई आह्वान गर्ने हो नि त कुरो। त्यसो त राम्रो कामको लागि त जसले गरे पनि समर्थन त गर्नै पर्छ नि भने, तर यहाँ त गर्ने छानकाँडै देखिएन। उपमेयर अस्ति मेयरसँगै बस्याएर छन्, भाइरल बनाएको छन्, त लङ निकालेर खाएको कि के हो त्यो जुम्रा मारेर जुम्रा खाइ चाहिँ उपमेयरले भनेर त नि हालिरहेको थिएँ। काम केही गर्न नसके पछाडि जनताले यसरी खिल्ली उडाइन्छन् कि, भनेपछि काम कुरेकातिर कुम्लो भोकै ठिमेतिर भएकै त्यही हो। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि उनीहरूले नि दुःख पाउँछन् है, र जनताले पनि दुःख पाउँछन् कि, यो फोहोर फाल्ने चिजै होइन भनिरहेको छु मैले। 4,000 मेट्रिक टन दैनिक चाहिँ तर कति तपाईँको चाहिँ होइन कलेक्ट हुँदो रहेछ महानगरमा, यो त धेरै पैसा पनि हो त। मैले बारम्बार भनिदिइराखेँ फोहोर नै मोहर हो नि, गर्दैनन्। जस्तै अब त्यो बन्चरे डाँडा कुडुले भन्ने ठाउँमा अहिले जुन फोहोर फ्यालिँदैछ होइन, त्यहाँ पनि अब सरकारले अरबौँ लगानी गरिसकेको अवस्था छ, भौतिक पुनर्संरचना अथवा भौतिक पूर्वाधारहरू चाहिँ त्यहाँ बनिसकेको अवस्था छ। अब त्यहाँ पनि चट्ट छोड्नु त मिलेन, त्यहाँ लगानी परिसकेको छ। अब त्यहाँकै जनतालाई अलिक व्यवस्थित तरिकाले स्थानान्तरण गरेर हुन्छ या चाहिँ के गरेर हुन्छ, त्यही नै म्यानेज गरेर त्यही नै त्यस्ता प्लान्टहरू बनाउँदा पनि त हुने हो नि, उहाँ जानै पर्दैन प्लान्टको लागि कि। यो फोहोर यो व्यवस्थित नभएर मात्रै हो होइन, व्यवस्थित गर्ने हो भनेदेखि यो फोहोर कुनै समस्या होइन भनिरहेको छु मैले, होइन हुँदै होइन। अब जहाँसम्म तपाईँले भन्नु बन्चारे डाँडा फुटबल खेल प्रतियोगिता भइरहेको छ कि स्कुल स्कुलमा हुन्छ नि, तपाईँको चाहिँ नि एकजना खेलाडीले तपाईँको मजासँगले चाहिँ नि सुट गर्दाखेरि त्यो बल बाहिर गएछ, अनि त्यो बाहिरको दर्शकको टाउकोमा बल लागेछ र त्यो बल टाउकोबाट चाहिँ रिटर्न भएको बलले स्कुलको चाहिँ नि तपाईँको चाहिँ नि त्यो झ्याल हुन्छ नि सिसा झ्यालमा लागेछ, झ्याल फुटेछ। अब पछि चाहिँ नि त्यहाँ कुराकानी भएछ, यो त फलानु खेलाडीले चाहिँ हान्दाखेरि यस्तो भयो भन्दा खेलाडीलाई बोलाइयो, अनि उसले के भन्छ मैले त किक पो हानेको थिएँ त, त्यो बल त उडेर चाहिँ फलानु चाहिँ त्यो राजुको टाउकोमा लागेर चाहिँ झ्याल फुट्यो भनेदेखि त्यो त राजु जिम्मेवारी हुन्छ नि, उसलाई त्यहाँ कसले उभिएर लाग्थ्यो भनेर चाहिँ त्यो बिचरा त्यो निर्दोष दर्शकलाई चाहिँ तपाईँको स्कुलले कारवाही गरेको पनि सुन्यो त्यस्तै घटनाहरू भनिसके पछाडि सारा दुःख गर्ने होइन, सारा चाहिँ तपाईँको चाहिँ नि यो फोहोर चाहिँ बनाउने काठमाडौँ महानगरपालिका हामी बासिन्दाहरूले, अनि त्यो म्यानेजमेन्ट गर्नु जिम्मा लिएकै भनेको बालनले हो, यो मैले आरोप लगाएको होइन, उनले म यो गर्छु नै भनेर चाहिँ जनतासँग भोट मागेकै हो। अनि सारा चाहिँ हामीले फैलाएको दुर्गन्ध महानगरले व्यवस्थापन गर्न छाडेर सिटोल र बन्चारे डाँडाका जनतालाई बिहोर्नुपर्ने सहनुपर्ने त्यो हुन्छ कि, यो न्याय हो यो पनि अन्याय भएकै हो, त्यहाँको स्थानीयहरूलाई अन्याय भएकै हो। तपाईँको जुन अघिल्लो मेयर जुन विद्यासुन्दर साक्या छन् नि, यिनी पनि जापान जाँदा यही देखे कि यो फोहोर, अनि यो त हामीसँग होइन यो तिमीहरूकै देश नेपालबाट हामीले यहाँ ल्याएको भनेपछि झस्के, जापानकै जाने त्यो टेक्नोलोजी थियो भने चाहिँ ल दिआउनु दुई चारवटा मेसिन भन्थेर त नि कमिसन पाउँथे। अब यहाँ कृष्ण दाहालले ज्यानजाला चाहिँ अब तपाईँको दिँदैनन्, अब कृष्ण दाहाल अब त्यहाँको माननीय छन् किनभने जापान तपाईँको चाहिँ पठाउने मेसिन चाहिँ भन्सारले रोक्यो, अनि कृष्ण खतिवटा चाहिँ त्यो प्राविधिक, अब उहाँले चाहिँ नि आफ्नो क्षेत्रको माननीय के यस्ता रोगको के हो भन्दाखेरि अनि यो अर्थव्यवस्था समितिको चाहिँ नि सभापति हो कि कृष्ण दाहाल, ए किन रोक्छौ है त्यो भनेर चाहिँ नि उता पठाइदियो कि जापान त्यो मेसिन। अब यस्तो छ अवस्था, बारम्बार भन्नु सुन्दैनन् टेर्दैनन्, भनेपछि यो कुरोले नि के प्रमाणित हुन्छ भने यी कामचोरहरू काम गर्न आएकै होइन, कसले चाहिँ यो पठाइदिया हो होइन, कुन डिजाइनमा यिनीहरू चाहिँ आए मेयर हुन मेयर भइदिए पनि, अब यी दुःख तपाईँ हामीले पाइरहेको छौँ। ए हजुर, भनेपछि ग्रान्ड डिजाइनमै मेयर भएको भनेर तपाईँको अरे ठोक्कै हो नि,
हजुर, जस्तै हर्क साम्पाङकै कुरा अलिकति जोड्छु, त्यसपछि म प्रसङ्ग बदल्छु। तपाईँको हर्क साम्पाङ भर्खरै अस्ति काठमाडौँ आउनुभयो, केही मन्त्रीहरूसँग नेताहरूसँग भेट्नुभयो, जानुभयो, त्यसपछि उहाँले केही टिक्क टिप्पणीहरू गर्नुभएको छ र उहाँले काठमाडौँको फोहोरलाई व्यङ्ग्यात्मक तरिकाले टिप्पणी गर्नुभएको छ र अरू सामाजिक सञ्जाललाई प्रतिक्रिया के आएका छन् भने तपाईँ आफ्नो घर हेर्नुहोस् अथवा आफ्नो नगर हेर्नुहोस्, अरूको नगरमा चाहिँ टिक्क टिप्पणी नगर्नुहोस्, यो त हास्यास्पद भयो भनेर पनि भन्नुभएको छ। तपाईँको विचारमा चाहिँ के लाग्छ कि हर्क साम्पाङले काठमाडौँको फोहोर व्यवस्थापनमा टिक्क टिप्पणी गर्नु गलत हो? है, कसरी गलत हुन्छ? यो त देशको राजधानी हो, तपाईँको चाहिँ नि उनी धरानको मेयर। अब यहाँ यो चाहिँ नि तपाईँको चाहिँ नि फोहोरको डङ्गुर देखिसके पछाडि उनलाई पनि असहज भयो होला, किनभने धरान धेरै सफा छ होइन, भनिसकेपछि उनले चाहिँ नि त भन्न पाउनु स्वाभाविक, उनले मात्र होइन सबैले भन्नु, तपाईँको चाहिँ नि नेपाल अधिराज्यभरिका जुनसुकै चाहिँ जनप्रतिनिधिहरू तर आफूले उहाँ काम गरे हुनुपर्छ, काम गर्ने जनप्रतिनिधिहरूले यहाँ चाहिँ प्रश्न गर्न पाइन्छ, तर काम नगर्ने यहाँकै जस्तै काम चोर चाहिँ जनप्रतिनिधिले चाहिँ बोल्न पाइँदैन। पहिला आफूले गरेर देखाएको हुनु पर्यो, त्यसपछि अरूलाई कमेन्ट गर्नु पर्यो, त्यो चाहिँ हो। जस्तो अर्काको कुरो चित्तबुद्ध छ कि, जस्तो 1 अर्ब रुपियाँ पैसा चाहियो धरानलाई खानेपानीको लागि, खानेपानीको लागि उसले मलाई चाहियो म घर बनाउँछु भने होइन नि त होइन, अनि कोसीबाट पानी ल्याउने भनेका छन्। अब 1 अर्ब रुपियाँ पनि प्रोभाइड गर्दैन राज्यले भनेदेखि त धरान जनता ल्याएर म चाहिँ मन्त्रालय त घेर्छु भनेका छन् र नामै के छ भने खानेपानी मन्त्रालय भनेर छुट्याएका छन्। पहिले त जलस्रोत मन्त्रालयलाई यो कुर्सी मिलाउनका लागि फुटाएको हो कि, खानेपानी बनायो, खानेपानी बनाएका छन् भने मन्त्रालय किन बनायो त? धरानका जनता सबै काकाकोल हुने हो भने यो मन्त्रालयको के काम ल भन्नुहोस् त, म्यानेजमेन्ट गर्नु पऱ्यो नि त मन्त्रालयले होइन, अहिले के का लागि बनाएर खानेपानी मन्त्रालय भने कि तपाईँको अझै पनि तपाईँको चाहिँ मुलुकका विभिन्न ठाउँमा 3 घन्टा 4 घन्टासम्म तपाईँको चाहिँ पानी लिन गयो, ओह्रालै ओह्रालो होइन, खोलाबाट चाहिँ गाग्रीमा पानी भरो अनि फेरि 4 घन्टा चाहिँ उकालै उकालो उकालै उकालो चाहिँ आयो, कति कष्ट छ जनतालाई, अनि यिनीहरू चाहिँ मन्त्रालयमा कुर्सीमा बस सरम लाग्दैन भने मैले मेरो लागि गर भनेको छु नि, कतिले कमेन्ट गर्छन् नि त, तपाईँको के गर्छन् भने यो खानाले केही पाएन अनि भन्छ मैले केही मागेको छु र पाउनु के आश गरेका छ होइन, आश भए पो ल है खानाले बिचरा आश गरेर छ दिएर छ यसरी बोलो भन्नु। मैले के भनेको छु भने यो राष्ट्रका हरेक जनताले तपाईँको चाहिँ सामान्य चाहिँ न्यूनतम आधारभूत आवश्यकताहरू राज्यले चाहिँ तपाईँको के छ भन्दाखेरि परिपूर्ति गर्नुपर्छ भनिरहेको छु मैले, त्यो भन्नु नि अपराध हो त मेरो, ल भन्नुहोस् त, सामान्य आम नागरिकको नैसर्गिक अधिकार पनि हो नि, त्यो नि मुखा जनताको पक्षबाट मैले बोलिदिइरहेको छु, मैले के मलाई चाहिँ फलान दिया हो, मलाई चाहिँ वडाध्यक्षको टिकट दिया हो, मलाई चाहिँ दिया भने छ र मैले, मलाई मेयरको दिया हो, मलाई चाहिँ सांसदको भने छ र मैले, त्यसो भए हुनाले जसले चाहिँ नि जे जे कुराहरू चाहिँ निर्वाचन ताका चाहिँ जनतासँग भन्यो र मत पायो त्यो काम चाहिँ गर नि त, खुरो खुरो कसैको आलोचना सुन्नु पनि पर्दैन, कसैले विरोध पनि गर्दैन गर्दैन, अनि अघिल्ला मेयरले पनि त गरे भए हुन्थ्यो होला नि त, त्यो सिस्टमसम्म जाने सडक राम्रो बनाइदिए भए भइहाल्थ्यो नि, प्रचण्डकै चाहिँ अब त्यहाँदेखि घरबेटी भनिरहेको छन् त्यहाँ, उनीसँग त सम्झौता रद्द भइसक्यो, उसँग त लेना नै देना हो अब होइन र, प्रक्रिया अगाडि थालनी गर्नु पऱ्यो नि त, फटाफट काम गरेर कसले रोकिया छ ल भन्नु, तपाईँले रोक्नु भएको छ र, कुनै जनताले रोकिया छन्? सडक राम्रो बनाउने भनेर चाहिँ नि ल काम सुरु गरेर कहीँ कसैले चाहिँ अवरोध खडा गरेका छ त छैन भने किन नबना अरे, त्यसो हुनाले यसरी चल्दैन मुलुक। हजुर, जस्तै हर्क साम्पाङ अस्ति काठमाडौँ आउनुभयो, धेरैजनालाई भेट्नुभयो, नेताहरूलाई भेट्नुभयो, तर उहाँको जति शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले भेट्न खोज्दा पनि समय मिलेन अथवा भेट्न चाहनु भएन कि के हो कसो हो भन्ने कुरो पनि आएको थियो। तपाईँ पनि हर्क साम्पाङको एउटा समर्थक हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ होइन, राम्रो गरोस् भन्ने चाहना भएको व्यक्तित्व हुनुहुन्छ, हर्क साम्पाङले गरोस् गरिखाओस् भन्ने एउटा चाहना भएको व्यक्तित्व हुनुहुन्छ, तपाईँ के छ, तपाईँ चाहिँ भेट्नु चाहनु भएन या तपाईँलाई समय मिलेन या अर्को प्रश्न जोडिहालेँ, तपाईँको सामाजिक सञ्जालमा आएको जुन टिप्पणी छ, शुभचिन्तकलाई चाहिँ अलिकति व्यवस्था गरियो, उहाँलाई निराश गरियो, निराश पारियो भन्ने युटुबेका पछि पनि कुदो भन्ने पनि सुन्दै थिएँ मैले, यस्तो हो, मैले नम्बर चाहिँ पाएको थिएँ हर्कको होइन, फोन गरेको फोन चाहिँ उठेन, नउठिसके मैले एकपल्ट घर म्यासेज पठाएको थिएँ अनि पछि मैले कुरो बुझेको हर्कसँग चाहिँ नजिक जो छन् व्यक्तिहरू दिनमा तपाईँको चाहिँ नि 1000 जनाले फोन गर्दा रहेछन्, म्यासेज कति हो कति उसलाई त हेर्ने फुर्सद छैन, हेर्ने साध्य छैन, अब साध्य छैन, अब शुभचिन्तक नम्बर सार्वजनिक गर्नुभएको छ, सार्वजनिक नम्बर र काम हुने नहुने सबैले गर्छ, सबैले गर्छ,
त्यो भइसके पछाडि अब शुभचिन्तक गरेर सबैले चाहिँ नि अब भेट गर्ने चाहिँ नि त्यस्तो हुँदैन. जस्तो मेरै पनि कतिपय होइन शुभचिन्तक हुनुहुन्छ नि त, जस्तो खनाली पोखरा आउनु भएको छ हामीसँग त भेटै भएन भनेर चाहिँ होइन दुःखमा गर्नु चाहिँ यो सामान्य कुराहरू हुन्. सकिँदैन पनि नसकिँदो रहेछ अब गर्ने हुँदैन. जस्तो आफ्नै घर दमक जाँदाखेरि त तपाईँको चाहिँ कतिपय चाहिँ होइन ठाउँमा जाउँ भन्दा भन्दै पनि सकिँदैन. अब त्यो चित्त दुखाएर हुँदैन, सकिँदैन त अब गर्ने कि गर्ने के समय पुग्दैन. जस्तो अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ नि त, मुलुकभरि चाहिँ देउबा नै हुनुपर्छ भन्ने काङ्ग्रेसीहरू धेरै छन्. अब प्रत्येक घर घरमा पुग्न सक्छ, प्रत्येक व्यक्ति व्यक्ति भेट्न सक्छ नि त देउबाले. सक्दैन हो त यस्तो कुराहरू आफ्नै नेता आफ्नै कार्यकर्ता घरमा पनि पुग्न सक्दैन. सक्दैन नि त. त्यसो भने यस्तो कुरामा चाहिँ समय खेर फाल्नु हुँदैन. हजुर, म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ. अब तपाईँको अहिले जुन सरकारले नागरिकता विधेयक ल्याउनु भएको थियो र राष्ट्रपति समक्ष चाहिँ पेस गर्नुभएको थियो, पछिबाट राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले चाहिँ त्यसलाई फिर्ता पठाउनु भएको छ संसदमा विचाराधीन अथवा विचार गर्नुहोस् अथवा संशोधन गर्नुहोस् यस्तो यस्तो तरिकाले पठाउनु भएको छ. के छ फेरि त्यसलाई पास गराउने तरिकाले चाहिँ लागि परेका छन् भन्ने पनि सुनिन्छ अहिले सरकारमा रहेका. जस्ता तस्तै पास हुन्छ यसलाई धेरै व्याख्या विश्लेषण गर्न जरुरी छैन. हजुर, र हिजो चाहिँ विद्यादेवी भण्डारीले रोकिन् राष्ट्रवादी यहाँ त्यहाँ भनेर ब्रुक ब्रुक उफ्रिने बौद्धिक वर्ग अनि अनि के भन्दा रहेछन् त्यो सुनौँला न. के चाहिँ छ त तपाईँको यो पास नहुनुमा चाहिँ होइन, मेरो प्रश्नको आशय यता छ तपाईँको यो नागरिकता विधेयक पास हुँदा के हुन्छ, पास नहुँदा के हुन्छ तपाईँले बुझेको चाहिँ? अहिले सामान्य रूपमा नेपाली जनताले बुझ्ने भाषामा बोल्नुपर्छ कि यो चाहिँ यो र त्यो यो बाङ्गो टिङ्गो यो घुमाएर बुझ्दैन जनताले. समग्रमा अहिले पनि मैले फेरि पनि भने नागरिकता लिनको निम्ति तपाईँको मेरो चाहिँ आम जो नेपाली चाहिँ जनता वास्तविक नेपाली जनता छौँ हामी, हाम्रा शाखा सन्तानलाई नागरिकता लिनको निमित्त यो एन चाहिया हो भने चाहिँदैन नि त. नेपाली हौ हामी जान्छौँ चाहिँ प्रशासनमा होइन, नागरिकता प्राप्त गर्छन् बालबच्चाहरूले जो चाहिँ उमेर पुगेको छ कानुनले चाहिँ यति वर्ष भने हुन्छ नि. अनि जब चाहिँ यो हामीलाई नेपालीलाई नागरिकता लिन असहज छैन भने यो कसका लागि सहज बनाइयो भन्दाखेरि त यो बाहिर विदेशी चाहिँ राष्ट्रका चाहिँ नागरिकहरूलाई नागरिकता दिनको निमित्त यो एन ल्याइराखिया हो नि त. तपाईँलाई चाहिँ केही जरुरी छ नागरिकता एनको? यो ठिक छ सर, वंशजको आधारमा नागरिकता लिनु कुनै अप्ठ्यारो छैन, तर जस्तै कतिपय आज समाजमा महिलाहरू बलात्कृत हुन्छन्, ती बलात्कृत भएको आमाबाट जन्मिएका बच्चाहरू जो हुन्छ बाउको ठेगान हुँदैन होइन, उहाँलाई नाता लिनु बाउको नाता नखोलेको अथवा बाउ नभएको भनेर चाहिँ नाताबाट वञ्चित गरेको अवस्थामा छ, यतातिर पनि हो कि होइन? त्यो त सजिलो तरिका छ नि त, हेत तरिका. मैले कतिपय चाहिँ मान्छेको चाहिँ नागरिकता देखेको छु, बुवाको नाम भनेको ठाउँमा छ नि फलानु अनाथालय भनेको छ कि. ए त्यो तरिका छ है, राज्यले त्यो समेटेको छ कि. राजा महेन्द्रले उहिले यो चाहिँ एन बनाउँदाखेरि सम्भावित कुराहरू यी पनि हुनसक्छन् है, यस्तो यस्तो पनि हुनसक्छ भनेर उहिले एकजना दूरदर्शी व्यक्तित्वले गरेको कुराहरू त तपाईँको चाहिँ युग युगसम्म काम लाग्छ नि त. त्यसैलाई भत्काउनु थियो नि त, त्यही भएर आउँछन् यस्ता एनहरू. तर वास्तविक नेपाली जनता जस्तो तपाईँले प्रसङ्ग गरिहाल्नुभयो, जस्तो नेपाली महिलाहरूको बारेमा जुन चाहिँ होइन त बलात्कृत भएका भन्नुभयो नि तपाईँले, त्यसो त विदेश खाडीमा गएकाहरू पनि होइन अन्य अन्य देशमा गएकाहरू पनि त तपाईँको चाहिँ अवैधानिक गर्भ धारण गरेर चाहिँ यहाँ आएर बच्चा जन्माएको छ नि त. के हो त त्यो त त्यो चाहिँ त्यसो भए उनीहरूले त्यो किसिमका त्यो वर्गका महिलाहरूलाई यी रोजगार दिँदा चाहिँ हुँदैन थियो सरकारले? जुन राजा महेन्द्रले स्थापना गरेका उद्योगहरू किन बेचेर खाए? थिए त त्यहाँदेखि वैकल्पिक उपाय यी थियो त. जस्तै त्यो रोजगारी दिने त अर्को पाटो छँदैछ, त्यो एउटा सकारात्मक पाटो नै हो. जसरी तपाईँले भन्नुभयो विदेश जानुहुन्छ, उहाँहरू चाहिँ गर्भधारण गरेर चाहिँ आउनुहुन्छ, अनि एउटा पछाडि फेरि उता गइहाल्यो. हजुर, एउटा अबोध बच्चाले त जन्म लिन्छ धरतीमा होइन, आमाकोबाट जन्म खुल्दैन, म टुङ्गिहाल्छु सर, बाउको नाता खुल्दैन. अब ती नेपाली आमाको कोखबाट जन्मेको बच्चा के जीवनभर अनागरिक भएर बस्ने हो त सर? होइन, त्यसको जिम्मेवारी भनेको त यिनीहरूले लिनुपर्ने हो नि त जो शासन सत्तामा बसेका छन्. मैले के भनिरहेको छु भनेदेखि यस्तै कुरोलाई मध्यनजर गर्दै राजा महेन्द्रले यी सम्भावित घटनाहरू यी पनि हुनसक्छन् है भनेर त्यति बेलै एन्डमा व्यवस्था गरिदिए हो नि त. जस्तो तराईका कतिपय ठाउँमा तपाईँ चाहिँ हेर्नुहोस् होइन, यो पहाडी मुल्का मान्छेहरूलाई चाहिँ रिटायर तपाईँको चाहिँ होइन यो सुरक्षा अङ्गका चाहिँ होइन व्यक्तिहरूलाई त्यहाँ चाहिँ तपाईँको चाहिँ बस्ती बसाइहाल्थे किन भन्दाखेरि उताबाट अतिक्रमण हुन्छ है भनेर. भनेपछि नागरिकताको विषय पनि यही थियो राजा महेन्द्रको. अब हामीले बुझ्नै सकेनौँ, चिन्नै सकेनौँ,
आफ्नो चाहिँ नि राष्ट्रको महानायकलाई नि हामी चाहिँ खलपात्र देखाए उनीहरूले देखाइदिन्छन् अनि हामी पत्याइदिन्छौँ. त्यही भएर उनीहरूले त जुन विदेशमा चाहिँ नि तपाईँको अवैध चाहिँ गर्व चाहिँ नि जुन रहन्छ त्यसलाई वैधानिकता दिनुपर्ने चाहिँ हामीले ठेका ल्याएको छौँ. त्यस्तै सर, अर्को प्रश्न पनि छ तपाईँको, जस्तै एनआरएन जति पनि नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरूसँग चाहिँ अहिले दोहोरो नागरिकता प्रणाली छैन, पहिला थियो पछाडि त्यसलाई दोहोरो नागरिकता प्रणाली खारेज गरियो, अहिले चाहिँ एनआरएन भइसके पछाडि अथवा उतैको नागरिकता लिइसके पछाडि चाहिँ यताको नागरिकता त्याग्नुपर्ने हुन्छ, यता नेपाली नागरिकता त्यागिसकेपछि उताको नागरिकता पाउने भन्ने प्रावधान छ, फेरि पछाडि त्यसलाई दोहोरो नागरिकता प्रणाली ल्याउने अथवा एनआरएनलाई चाहिँ सहज होस्, नेपालमा लगानी गर्न चाहिँ सहज होस् भनेर पनि यो नागरिकता संशोधन ऐन ल्याउनु पर्ने भन्ने जस्तो पनि नेताहरूको आशय देखिन्छ. कसलाई सहज कसलाई असहजको जिम्मेवारी हाम्रो देशले लिने होइन कि, रवि लामी छानेको जस्तै यो के नागरिकता त्यति सस्तो चिज हो. रविले पनि त अमेरिकाको लिए यहाँको छाडेको थियो अनि पछि यहाँ पनि लिइहाले भनेपछि बाहिर गयो जे जे अपराध गरो अनि फेरि त्यहाँ त्यहाँको कानुनले सम्झाउँछ कि भन्ने डर भएछ यहाँ आएर यहाँको नागरिकता लियो अनि यहाँ जे जे अपराध गरो अनि फेरि अर्को देशमा यो यसरी चल्दैन चल्दैन. तर लाखौँ मधेसीहरूको त समस्या छ भन्छन् सर नागरिकतामा. होइन, मधेसी भने कहाँ छन् र नेपालमा मधेसी, जो तराईमा हुनुहुन्छ इन्डियाको बोर्डरमा हुनुहुन्छ. होइन, अब इन्डियाको बोर्डरमा युपी र बिहारबाट आउनेलाई हामीले के ठेका ल्याएको छौँ र नागरिकता दिन. तपाईँले जुन मधेसीको मधेसी समुदाय होइन, मधेसी मधेस नै छैन त नेपालमा, कहाँबाट मधेसी देख्नुहुन्छ, ती तराईका रैथाने हाम्रा दाजुभाइ हुन् कि, उनीहरूलाई नि अल्पमत पार्नका लागि यो विधेयक ल्याइएको छ. वास्तविक नेपाली त्यहाँ सीमाका रक्षकहरू छन् त्यहाँ. तपाईँको त्यहाँदेखि झापादेखि कञ्चनपुरसम्मका तराईका जिल्लाहरूको त्यहाँ जुन कहिलेकाहीँ आउँछ नि सञ्चार माध्यममा, यति मिचो भारतले उति मिचो भारतले भनेका छन्, तपाईँ हाम्रो केही मिच्या छ र हो. पूर्जा चाहिँ नि तराईका चाहिँ नि तराईवासी जनताहरूको चाहिँ पूर्जा नेपालको छ, भूमि वा इन्डियामा परेको छ, पीडा त त्यहाँका तराईका जनतालाई छ नि, तपाईँहरूलाई के छ र पीडा. वास्तविक चाहिँ धरती पुत्रहरू त त्यहाँ छन् जो चाहिँ नि सीमाको पिल्लर भएर बसेका छन् हो, उनीहरूको त तपाईँको चाहिँ नि सङ्ख्यालाई नि अल्पमतमा पार्नको लागि यो एनलिआइएको भने सामान्य कुराहरू बुझ्न सकिँदैन. त्यस्तै अब के छ भनेदेखि अलिकति कालो मान्छे देख्यो कि मधेसी भनिहाल्छौँ, जबकि नेपालमा मधेसी छैन उनीहरू कसरी मधेसी भए. हेर्नुहोस् हिमाल र तराई सुन्नुहोस् तराईवासीहरू होइन, मधेसी भनेर उहाँले अपमान गर्न खोजिएको होइन, तर मधेस भन्ने एउटा भूभागमा बस्ने भूभाग नै छैन, जस्तै पहाडमा बस्ने पहाडी होइन, मधेस भूभागमा बस्ने मधेसी होइन. यो गलत अपव्याख्या गरिएको छ कि, यो त तपाईँको 2012 सालकै डिजाइनदेखि बिपीहरूले बोलेको थियो नि त्यहाँ डाक्टर राजेश गौतमको त्यो पुस्तक यहीँ छ मसँग, तपाईँलाई म दिन्छु. यिनीहरूले भाषा नै तपाईँको चाहिँ सिद्ध्याउनको लागि त्यो बेलादेखि यिनीहरूको चाहिँ ग्रान्ड डिजाइन थियो नि त, थाहा छैन र हामीलाई. अस्ति भर्खरै भर्खरै आएको थियो नि त कुनै जाति विशेषलाई चाहिँ अलिकति अपव्याख्याले चाहिँ अथवा त्यस्तै शब्दले चाहिँ यस्ता खालका मानिसहरूलाई चाहिँ तपाईँको चाहिँ नि क्रमशः चाहिँ प्रयोग गरिन्छ कि, प्रयोग भइदिन्छन्. अब त्यो नेपालको तराई हो, हिमाल पहाड तराई ए भनेपछि मधेसी होइन तराईवासी भन्नु पर्यो. हो त्यो तर नेपाली हुन् नि, तपाईँको चाहिँ ल्याएर 46 टाका पनि कतिसम्म भाडो छ भने त्यो जुन नाकाबन्दीको समयमा बिचरा पारी ससुराल रहेछ 70 घन्टा भनिदिइरहेको छु म तपाईँलाई, अनि पारीबाट चाहिँ वारी अब ससुरालीबाट घर फर्किँदाखेरि ससुराली अलिकति खोर्सानी पनि हालिदिएर छन् झोलामा, यहीँ जा भनेर चाहिँ इन्डियन पुलिसले बोलायो, त्यो छाम्दाखेरि चाहिँ त्यो खोर्सानी पनि देखेको छ, नाकाबन्दी छ लान पाउँदैछ भनेर फाल्दैछन् खोर्सानी. उसले के भन्यो, म आफ्नै देशमा होइन म उमारेर म खोर्सानी चाहिँ खान्छु, त्यहाँबाट चाहिँ चेतना फैलिँदै ओहो हामी नै हो त्यो उत्पादनमा जोड दिनुपर्छ भन्ने चाहिँ भावना ओतप्रोत भएको थियो तराईमा होइन. अनि हामी चाहिँ अनि तराईबाट के काम परे हुन्छ, यहाँ तीर्थयात्रा हुन्छ कि अस्पतालमा आए हुन्छन् कि ए मधेसी उता जा भन्छौँ, वास्तवमा उनीहरू मधेसी नै होइनन् कि, उनीहरू त चाहिँ तपाईँको चाहिँ त्यहाँ भोजपुरी मैथिली तपाईँको यो समाज कसरी चाहिँ थारूहरू चाहिँ कहीँ तपाईँको चाहिँ होइन अवधिहरू कहीँ मधेसी हुन्छन् भने मधेसी जनाधिकार फोरम भने ल तपाईँको चाहिँ ल अरू त ल मधेसी कति छाडे कति छाडे, एउटा थारूको बच्चा विजय कुमार गच्छेदार मधेसी हो, कुन हिसाबले चाहिँ मधेसी भने उनले आफूलाई आफूलाई ल भन्नुहोस् त, कुर्सीका लागि यिनीहरू मधेसी पनि भइदिन्छन् है, यिनीहरू भारतीय पनि भइदिन्छन् यस्तो छ अवस्था. अनि यिनीहरूको कुकर्मले गर्दाखेरि अनि हाम्रो चाहिँ तराई र पहाड भनेर चाहिँ जनता जनतामा चाहिँ तपाईँको चाहिँ कस्तो भयो त भन्दाखेरि द्वन्द बढ्ने जस्तो वैमनस्यता, यो त ठिक होइन नि त काम. हजुर, अहिले जस्तै
वैमनस्यताकै कुरा गर्दाखेरि मेयर हर्क साम्पाङ र बालेन शाह बिचमा पनि त एउटा अन्तर्द्वन्द देखियो, टकराव देखियो, वैमनस्यता जस्तै जस्तै देखियो. होइन काम गर भन्न त नराम्रो होइन नि त. होइन भन्नुहोस् के कसैबाट अलिक उचालिएको हो कि के आफ्नै स्वविवेकले त्यस्तो गरिरहेको छन् कि के भन्ने? अनि म के भन्छु भने यसमा वैमनस्यताको कुरै आएन. हर्कले जेने तेने काम गर्दैछ, अब त त्यहाँ पनि छ नि, फुटाइदिएका छन् त्यहाँदेखि ढुङ्गा मुढा गरेका छन्. बालनलाई त गरेका छैन, छैन के गरे अरे गरे थिए कि? ल भन्नुहोस् न, काम गर्नुपर्छ भन्ने सामान्य सिद्धान्तबाट ओतप्रोत हुनुपर्छ, त्यो नै छैन उनलाई. अब अहिले फोहोरको बारेमा यहाँ सुन्नु, ऱ्याप गाना गाइदेऊ त बालेन भन्नु भन्दै ऊ गाइदियो, गाउँछ कि मजाले गाउँछ उसले. काम कसरी गर्ने भन्ने छँदै छैन. छैन भनेपछि जुन मेयर हर्क साम्पाङले जुन एउटा र मेयरको भयो भयो उपमेयरको सुन्नुहोस् र मान्छेहरूलाई चाहिँ कसरी चाहिँ होइन धर्म परिवर्तन गराउन सकिन्छ भनेर चाहिँ ट्युसन लिन जाने उनले फटाफट भनिदिन्छन्. तपाईँहरू चिनेकै छैन मान्छे यहाँ को को मान्छे कहाँ कहाँ कस्ता कस्ता ठाउँमा बसिया छन्, मिसिनरी मान्छे हो नि. ए भनेपछि हात्तीको देखाउने दाँत चबाउने दाँत अलग हुन्छ हो, यही हो. चिन्न सक्नु पर्थ्यो नि उपत्यकावासीले, चिन्न सक्नु भएन, अब दुःख पाइरहेको भन्ने अब मैले त. हजुर मैले यहाँनिर एउटा प्रश्न जोड्न खोजिरहेको थिएँ, जुन हर्क साम्पाङको एउटा टिप्पणी थियो, आलोचनात्मक टिप्पणी थियो होइन, त्यसमा बालन शाहले पनि एउटा उत्तर दिनुभएको छ, कमेन्ट मार्फत उत्तर दिनुभएको छ. भनेपछि अब हर्क साम्पाङको आलोचनात्मक टिप्पणीमा बालेन शाहले रिस गर्नु कुनै तुक छैन, अथवा उनले त त्यहाँबाट चाहिँ नि ठुलो अवसर पाए कि ओहो वास्तवमा हो नि त, म त मेयर पो हो त काठमाडौँको, म त यो पो गर्नु पर्ने हो त भनेर चाहिँ नि भन्नुपर्ने ठाउँमा ए यो पाराले चल्दैन. ठ्याक्कै भन्नुहोस् आज हर्क साम्पाङसँग बालेन शाह रिसाउनुको कुनै तुक छैन, केही अर्थ छैन, अर्थ छैन. ऊ कुकुरलाई घिउ पसेन भन्छ नि, त्यही मात्रै भयो. हजुर हामी अन्तिममा छौँ सर, अब हर्क साम्पाङलाई अझै तपाईँको तर्फबाट सुझाव सल्लाह दिनु परेको खण्डमा के के दिनुहुन्छ? लगेर हो काममा लागिराख्नुपर्छ, जसले जे भन्छन् एकानले सुन्ने अर्कोले उडाइदिने. तर यसो भन्दा पनि अलिकति बढी पुलपुलिन्छ कि भन्ने पनि. अहिले काम गर्ने मान्छे ऊ पुलपुलिए पनि फुरफुरिए पनि जनतालाई परिणाम चाहिएको छ नि त, होइन आश्वासन होइन, जनताले खोजेको परिणाम हो. त्यो परिणाम चाहिँ त्यो धरानमा के समस्या छन् त्यो हर्कले राम्ररी बुझिया छ, होइन हो त्यसमा लागिरहनुपर्छ. काम भन्ने कुराहरू चाहिँ हुँदै जान्छन्, जनताको समर्थन पनि पाइराखिन्छ. त्यही त डर छ त त्यहाँ अन्य दलका चाहिँ झोलेहरूलाई, राम्रो काम गरेर के अरे तपाईँको चाहिँ अर्क यहाँ सफल भयो भनेदेखि त अर्कोपल्टदेखि त हामीले धरानको कोष लुट्न पाउँदैनौँ, होइन. जस्तो अब त्यहाँ पनि चाहिँ छन् नि त, त्यहाँ अनुदान माग्नेहरू निकै छन्, हर्कले दिँदैन, बालनले दिइसक्यो. जनताको पैसा चाहिँ तपाईँको चाहिँ हामीले कनिका चाहिँ उडाए जस्तो उडाउने अधिकार बालनलाई पनि छैन, छैन, र राज्यका कुनै पनि निकायलाई छैन, छैन. त्यही भएर चाहिँ हर्कले दिन्न भनेर अड्डी कसो, अनि उसलाई चाहिँ विरोध गर्छन् झोलेहरू, सानो सानो कुरालाई पनि ठुलो इस्यु बनाउँछ. भएको त्यति नै हो, यो यसमा धेरै चाहिँ टिका टिप्पणी गर्नुपर्छ जस्तो मलाई लाग्दैन नि दाजु. उहाँले एउटा ख्याल ठट्टाको स्टाटस लेख्नु भएको थियो कि हर्क साम्पाङले, म काठमाडौँ गएपछि त्यहाँको फोटो उठेछ भनेर एउटा ख्यालठट्टा तरिकाको स्टाटस लेख्नु भएको थियो नि. होइन त्यो अस्ति एक दुई दिन यसो उठाउँदै थिएँ, होइन यो तपाईँ हेर्नुहोस् है, यो फोहोर यति चाहिँ यिनीहरूले यो फोहोरमा यस्तो किचलो गर्छन् यी कतिसम्मका निच मान्छेहरू हुन् भन्नु. अरूमा के गर्ला? अब फोहोरमा राजनीति गरिरहेछन् भनेपछि पैसा आउने ठाउँमा कति गर्ला राजनीति, भनेपछि अरू ठाउँमा यिनीहरूले बाँकी राख्लान् भने ल भन्नुहोस् त, त्यहाँ चाहिँ तपाईँको चाहिँ पशुपतिमा जानुहोस् दैनिक चाहिँ करोडौँको चाहिँ फुलको कारोबार हुन्छ. यत्र चाहिँ सुरु गर त हर्कले त डाँडा काँडामा चाहिँ फुलहरू फलहरू लाउन थालिसक्यो, बाँदरले चाहिँ अब यहाँ धरान होइन सर छिरेर चाहिँ हैरान खेलाउने भयो, बाँदरको लागि पनि खाना यतै भनेर चाहिँ फलफुलका बिरुवाहरू रोपिदिनु थाल्यो. वरिपरि यहाँ चाहिँ सुक्खा भएका चाहिँ पर्दै अहिले नि जग्गामा चाहिँ लगाउन फुल लगाऊ, बिरुवा लगाऊ, बिरुवा लगाऊ, के बिग्रिन्छ? हरियाली हुन्छ, कति राम्रो हुन्छ, वातावरण स्वच्छ हुन्छ, पैसा पनि चाहिँ बाहिर जाँदैन. त्यतातिर आइडिया छैन, भिजन छैन, छैन भने है गोबर गणेशहरूसँग भिजन हुँदैन. हस् सर, आफ्नो प्रतिक्रियाको लागि, आफ्नो विचारको लागि धेरै धेरै धन्यवाद. थ्याङ्क यू सर. ल धन्यवाद यहाँलाई पनि.